तयार हुनुहुन्छ? हालेलुया। त्यस कारणले आज एउटा व्यक्ति जन्मिन्छ, जन्मिसकेपछि उसको उमेर बढ्दै जान्छ, उमेर बढ्दै गइसकेपछि एउटा घर निर्माण उसको एउटा स्थापना गर्ने समयमा जान्छ। त्यस कारणले आज म विशेष गरी फेरि पनि धेरै समय पछाडि यो क्रिस्चियन विवाह सम्बन्धीको कुराहरू केही कुरा आज बताउन चाहन्छु। विवाह सम्बन्धीको कुराहरू म अलिकति बताउन चाहे, किनकि जवानहरूको बिचमा यो बोलिराख्नलाई म 10 चोटि बोले पनि थाक्दैन। यो कुराहरू क्रिस्चियन विवाह सम्बन्धीको यो पनि समयलाई सदुपयोग गर्न सिक्नुपर्छ। समयमा हामी चिनेन भने पछि पछुतो लाग्छ। त्यसकारण प्रियहरू, आज यदि तपाईँ र म बुद्धिमान मानिस जस्तै हो भनेपछि हामीले समयलाई चिन्नुपर्छ र त्यो समयमा है हामीले एउटा बुद्धिमान व्यक्ति जस्तो भएर हरेक कुरा निर्णय गर्न जानुपर्छ भन्ने कुरा चाहिँ मैले बताए। जिउने हो भने हाम्रो जीवनलाई प्रभुमा पवित्र तुल्याएर राख्ने हो भने यो गर्न सक्छौँ। मैले हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो, यसलाई प्रभुको इच्छा अनुसार मात्रै प्रयोग गर्नुपर्छ भन्ने कुराहरू बताइराखेको छु। यो भजनले पनि यही कुरा बताइराखेको छ। प्रभुको सृष्टिलाई हामीले केही पनि बिगार्ने हाम्रो कुनै पनि अधिकार छैन। मैले यसरी नै भनेको हुँ, यो प्रभुको सृष्टिलाई बिगार्ने कुनै पनि हाम्रो अधिकार छैन। त्यसकारणले हाम्रो जीवन, जवान भाइ बहिनीहरू, हाम्रो जीवनलाई प्रभुको चोखो र पवित्रतामा राख्नुपर्छ र हाम्रो जीवनको महत्त्वपूर्ण एउटा घर निर्माण गर्नलाई वैवाहिक सम्बन्ध पवित्र हुनुपर्छ भनेर मैले तपाईहरुलाई भनेको छु। यतिखेर रोमीको पुस्तक 12 अध्यायलाई एकचोटि हेर्नेछौँ। रोमीको पुस्तक 12 अध्यायलाई हामी हेर्यौं भने यहाँ एउटै पद मात्रै पढ्छौँ। रोमीको पुस्तक 12 अध्यायको 1 पदलाई र 2 पदसम्म पढौँ, होइन दुईटालाई पढौँ, 1 र 2 लाई। रोमीको पुस्तक 1 र 2 पदलाई हामी पढेर फेरि पनि अब हामी क्लासमा जान्छौँ। प्रभुको सृष्टिहरू कति राम्रा रहेछन्। अघि गाएको भजनले के भन्छ हामीलाई है? प्रभुको सृष्टि, यी 2 आँखा, यी 2 कान, हैन, यी सबै अङ्ग प्रत्यङ्ग कति महत्त्वपूर्ण छ। हामी मानिसहरूलाई हैन र कति सुहाउने के कति सुहाउने शरीर परमेश्वरले बनाउनु भएको छ। कहिले कल्पना गर्नु भएको छ? म त धेरैचोटि मेरो आफ्नै शरीरलाई देखेर पनि प्रभुको महिमा धेरै देख्छु। म त प्रभुको हाम्रो प्रति हैन कति भलो हुनुहुन्छ भनेर म धेरै सम्झिन्छु प्रिय। त्यसकारण प्रभुले हामीलाई यी सबै कुरा दिनुभएको छ। अब हामी रोमीको 12 को 1 र 2 पदलाई पढेर हामी अगाडि बढौँ। यहाँ यसरी लेखेको छ, यसकारण भाइ हो परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। हालेलुया। यस पदमा पावलले क्रिस्चियनहरूको काम र कर्तव्यको कुराहरू गर्दैछ। पावलले चाहिँ रोमको मण्डलीहरूलाई यो पत्र लेखिराखेका छन्। क्रिस्चियनहरूको अथवा विश्वासीहरूको कामहरूको बारेमा, कर्तव्यहरूको बारेमा बताइराखेका छन्। हेर्नुहोस् है प्रियहरू, हाम्रो कर्तव्य यो वचन खण्डले भने जस्तै हाम्रो कर्तव्य के हो त? हामी हरेकले आफ्नो शरीरलाई जिउँदो बलिको रूपमा दिइहाल्ने। हालेलुया। हाम्रो कर्तव्य के रहेछ? रोमी 12 को 1 ले के भन्छ? हरेकले आफ्नो शरीरलाई जिउँदो बलिको रूपमा दिइहाल्ने कुरा। यदि तपाईँ र म येशू ख्रीष्टमा बुद्धिमान मानिस जस्तै हो भने हाम्रो शरीरलाई येशू ख्रीष्टमा बलिदान स्वरूप अर्पण गर्नुपर्छ।
मैले धेरैचोटि भनेको छु, यदि साँच्चीकै परमेश्वरलाई हाम्रो महिमा हाम्रो जीवनबाट गर्ने हो भने यो जवानीको अवस्था, यो जवानीको उमेरमा हामी परमेश्वरको महिमा गर्नलाई तयार हुनुपर्छ। हालेलुया। धेरै मान्छेले भन्छन्, ओ धर्म कर्म गर्ने, भक्ति गर्ने त उमेर गइसकेपछि हो। संसारिक बुझाइ त्यही होला है, संसारिक बुझाइ त्यही होला। तर हाम्रो त धर्म कर्म होइन नि, हाम्रो जीवन त परमेश्वरलाई समर्पण गर्ने कुरा हो। प्रिय, हाम्रो कुनै धर्म कर्म हो त? अहिले हामी धर्म कर्म गर्नले जाने हो? धर्म कर्म भन्दा रीतिविधि मात्रै त हो, मान्छेलाई देखाउने एउटा कुरा। साँचो विश्वास र जिउँदो बलिको रूपमा आफ्नो जीवनलाई अर्पण गर्ने कुरा अति महत्त्वपूर्ण छ। आज विश्वासीको एउटा बुद्धिमान विश्वासी जस्तै भएर बाँच्ने हो भने हाम्रो मुख्य कुरा चाहिँ आफ्नो जीवनलाई परमेश्वरमा अर्पण गर्ने, त्यो पनि जवानी उमेरमा। हालेलुया। आजभन्दा धेरै वर्ष अगाडि रोल्पाको थबाङमा त्यो बाटो भएर म काठमाडौँ जाँदै थिएँ। कार्यक्रमहरू जाँदा त्यो धेरैचोटि हिँड्नु पर्थ्यो। पहिले यसले गाडी थिएन हाम्रोतिर। अनि एउटा सम्मेलनमा जाँदै थिएँ। रोल्पा जिल्लाको थबाङमा गइराखेको थिएँ। एकजना बुढो मान्छेसँग भेटेँ। बुवा हजुर नमस्कार, कुराकानी गर्दै गयौँ। अनि कहाँ जाने बाबु? म काठमाडौँ जाँदैछु। अनि के काम, विदेश जाने होला? होइन, म क्रिस्चियन हुँ, चर्चमा काम गर्छु, त्यसकारण हाम्रो काठमाडौँमा एउटा कार्यक्रम छ, जाँदैछु। यति सानैमा धर्म कर्ममा लागेको? अनि कहिले लाग्ने त बुवा? अहिले त विदेश जानु, पैसा कमाउनु होइन, बिहा गर्नु, अनि त्यस पछाडि अब जवानी अवस्थाहरूमा मजा गर्ने रे होइन, के गर्नु मन छ सबै गर्ने। अनि बुढेसकाल लागेपछि केही गर्न चाहिँ बल्ल धर्म कर्म गर्ने। उहाँको बुझाइ राम्रै होला। मैले भने बुवा हजुर, येशूलाई विश्वास गर्नु र येशूको सेवा गर्नु भनेको त्यो देखाउने कुरा होइन, धर्म कर्म जस्तै होइन। परमेश्वरले त साँचो कुरा, असल कुराको माग गर्नुहुन्छ। त्यो बद्धिएको थोत्रो होइन, थोत्रो कुराहरू त हामीले पनि मन पर्दैन। लुगा थोत्रो फाल्छौँ होइन, लुगा थोत्रो भएर फाल्छ त। हाम्रो गाउँघरमा यसो रामो भैँसीहरू बद्धिएको थोत्रो भागहरूको मासु नै राम्रो हुँदैन, मन पराउँदैन। कमलो कमलो खान्छ होइन, थोत्रो कुराले कसैले मन पराउँदैन। परमेश्वरले पनि मन पराउनुहुन्न बुवा। ओहो बाबु, तिमी त अर्कै कुरा गर्यौ त हो। अनि कुरा गर्दै जाँदाखेरि त तिम्रो घर कहाँ हो? सीमा हो। सीमाको त्यो फलानो एकदम जुवा खेल्थे फलानो व्यक्तिलाई चिन्छौ बाबु? भक्कै मेरो बुवाको नाम पनि छक्कै परे। अब के भनौँ म त हैरान परे त्यहाँ। खतरा जुवा रे, अनि भक्कै मेरो बुवाको नाम निका। अनि अन्तिममा होइन, उहाँले मेरो बुवालाई चिन्नु र आज मलाई चिन्नु त एकदमै महत्त्वपूर्ण रहेछ भन्ने निर्णय गरे। कहिले चिन्नुहुन्थ्यो बुवा? पहिले त म पनि जुवा खेल्ने, हामी त सधैँ भेटन्थ्यौँ, साथी थियौँ। राम्रो भएछ, कस्तो मौकाले बुवा तपाईँ र मेरो चिना भेटघाट भएछ। म उहाँकै छोरो हुँ। बुवा जुवारी अनि छोरा धर्म कर्म गर्ने? प्रियहरू, हाम्रो चिनारी जवान उमेरबाट नै हामी परमेश्वरलाई हाम्रो जीवन दियौँ भने हाम्रो चिनारी, मानिसले चिन्ने कुरा। धेरै कुराहरू बताए। मैले आफ्नो घरमा लग्नु त्यो साँझ अब निकै टाइम त थियो, तर आज बस्ने बाबु भनेर घरमा लग्नु भयो। एउटा कुखुरा काट्नु भयो, म चिन्दैन अहिले पनि, तर हुनुहुन्छ कि हुनु थाहा छैन। त्यस पछाडि मजाले खानपिन। रक्सी त खानु होला बाबु? म त खाँदैनन्, हामी त रक्सी पनि बनाउँदैनौँ, अर्काले पनि दिँदैनौँ, आफू पनि खाँदैनौँ। बाइबलले त आफूले नखाने चिज अरूले पनि दिनुहुन्न, त्यो पाप हो भन्छ बुवा। त्यो त अनौठै पो रहेछ। प्रियहरू, मान्छेले जेसुकै भन्छन् त्योसँग मतलब होइन। तर तपाईँ र मलाई एफएसी 5 को
15ले अथवा यस सम्मेलनको थिमले भने जस्तै यदि बुद्धिमान मानिस जस्तै भएर तपाईँ र म जिउने हो भने प्रियहरू, जिउँदो बलिको रूपमा हाम्रो जीवनलाई यही जवानी अवस्थामा अर्पण गर्नुपर्छ। त्यो अर्पण नगरेको व्यक्तिले हरेक कुरामा परमेश्वरको वचन पालन गर्न सक्दैन। हालेलुया। हामी तयार छौँ अर्पण गर्न? ल, एकले अर्काले भनौँ त, तपाईँ येशूमा अर्पण गरेको व्यक्ति हैन? तपाईँ येशूमा अर्पण गरेको व्यक्ति। हालेलुया, हालेलुया। अब हामी कसैको हुन सक्दैन, येशूमा अर्पण गरेको, भागहरू गरिसकेको छैन है, हामी कसैको हुनै सक्दैनौँ नि अब। हालेलुया है। त्यसकारणले प्रियहरू, जिउँदो बलिको रूपमा हाम्रो कर्तव्य के रहेछ त? आफ्नो शरीरलाई जिउँदो बलिको रूपमा अर्पण गरिहाल्ने कुरा रहेछ। हामी बुद्धिमान भाइ बहिनीहरू, हामी बुद्धिमान यीशु विश्वासी हौँ भने हाम्रो जीवनलाई, हाम्रो शरीरलाई जिउँदो बलिको रूपमा अर्पण गरिहाल्ने कुरा रहेछ। यहाँ शरीर भनेको चाहिँ कस्तो खालको शरीर होला? बलिको रूपमा अर्पण गर्नलाई है, यो वचनमा भनेको शरीर भनेको कस्तो खालको शरीर होला? यहाँनिर परमेश्वरले चाहिँ आफ्नो शरीरलाई जिउँदो बलिको रूपमा अर्पण गरेर भन्नुभएको हाम्रो पुरानो स्वभावलाई, पापी स्वभावलाई माग्नु भएको होइन है, त्यसबाट परिवर्तन भएर नयाँ स्वभाव है, नयाँ जीवन, परिवर्तित जीवन, परमेश्वरलाई मन पर्ने है शरीर, परमेश्वरलाई चलाउने भनेको परिवर्तित शरीर। दोस्रो कोरिन्थियस 5:17 छ होइन र? नयाँ सृष्टिको कुरा। हालेलुया। नयाँ सृष्टिको कुरा 2 कोरिन्थियस 5:17 बताएको छ। यसलाई विश्वास गरेपछि नयाँ सृष्टि हुने कुरा, यसले माग गर्नुभएको कुरा त्यो हो प्रियहरू। बलिदानको रूपमा यसलाई चलाउने भनेको त्यो हो। पुरानो कुरा त गइसक्यो, बितिसकेको छ। हेर, पढिदिनुहोस् त। अब दोस्रो कोरिन्थियसको एकचोटि 5:17 के रहेछ त्यहाँनिर? ल, तपाईँले भेटाउनु भएको छैन भने म पढिहालेँ। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। हालेलुया। हेर्नुहोस् त प्रियहरू, येशू प्रभुले त्यो पुरानोलाई माग्नु भएको छैन। तपाईँ र म त कहिले कसो होइन, पुरानो टिभी बानी लागेको मान्छेहरू, कसैले माग्यो भने अलिक काम नलाग्ने चिज दिन्छौँ नि हामी है। कसैले काम नलाग्ने चिज दिन्छ, यो त मलाई चाहिन्छ हजुर भन्छौँ। यसले लुकाएर नराम्रो काम नलाग्ने चिज हामी पठाइदिन्छौँ। त्यस्तो स्वभावको मान्छे यसले जिउँदो बलिको रूपमा हामीले अर्पण गर भनेर भन्नुभयो होइन, रोमी 12:1 अनि जिउँदो बलिको रूपमा यही शरीर त होइन होला, पुरानो स्वभाव होइन, पुरानै कुरा त्यो होइन। 2 कोरिन्थियसमा के भन्यो त 5:17 यसकारण है, त्यो पुरानो कुराहरू त के भइसकेका छन् रे? बितिसकेका छन्, गइसकेका छन्। अब त्यो कामै छैन, सम्झनै छैन अब। तर नयाँ भएको कुरालाई हामीले अर्पण गर्ने कुरा, नयाँ सृष्टिका कुराहरू गर्नुपर्छ। एउटा बुद्धिमानी व्यक्ति चाहिँ जहिले पनि नयाँ कुरामा उसले चासो राख्छ, नयाँ कुराको आशा गर्छ, नयाँ बाटो हिँड्न चाहन्छ। त्यसकारण आज क्रिस्चियन भाइ बहिनीहरू हामी येशू ख्रीष्टमा बुद्धिमान मानिस जस्तै भएर जिउनु परेको छ। बुद्धिमान मानिस जस्तो आज समाजमा तपाईँहरूमा बुद्धिमान मानिस जस्तो भएर विभिन्न क्षेत्रमा काम गर्ने विभिन्न खालको व्यक्तिहरू बन्नु परेको छ। किनकि मण्डली समाजको लागि आशिषको मुहान हुनु, मूल हुनु है। मण्डलीबाट समाजमा त्यो बग्नुपर्छ प्रिय, त्यो बग्नुपर्छ। त्यसकारणले प्रियहरू, हाम्रो शरीरलाई चाहिँ जिउँदो बलिको रूपमा अर्पण गर्नुपर्छ भन्ने कुरा देखाएको छ। अनि आज रोमी 6:13 पनि एकचोटि हेर्नेछौँ र
रोमीको पुस्तक 6:13 मा यसरी लेखिएको रहेछ, पवित्र भएको परिवर्तित भएको नयाँ शरीरलाई परमेश्वरमा अर्पण गर्ने कुरा, चढाउने कुरा यहाँ बताइरहेको छ। यहाँ रोमी 6:13 यसरी लेखेको छ, आफ्ना शरीरका अङ्गहरू दुष्टताका साधनको रूपमा पाप गर्नलाई समर्पण नगर, तर मृत्युबाट जीवनमा ल्याइएका मानिसहरू जस्तै आफैलाई परमेश्वर कहाँ दिइहाल र शरीरका अङ्गहरूलाई धार्मिकताका साधन जस्तै परमेश्वर कहाँ समर्पण गर। हालेलुया। के तपाईँ र मैले आफ्नो जीवनलाई परमेश्वरमा समर्पण गर्न तयार छौँ? आज यो मेरो एकदमै ठुलो चुनौती हो प्रियहरू, सबै विश्वासीको बीचमा हाम्रो जीवन परमेश्वरमा अर्पण गर्न सकिरहेका छैनौँ। तर वचनले यही कुरा भन्छ, आफ्ना शरीरका अङ्गहरू दुष्टताका साधनको रूपमा पाप गर्नलाई समर्पण नगर। आज कति चाहिँ हामी विश्वासीहरू दुष्टताको काम गर्नलाई हाम्रो जीवनलाई चलाइराखेका हुन्छौँ अनि एउटा गल्ती गरी पठाउँछौँ, त्यो गल्तीलाई छोप्नको लागि फेरि अर्को 10 वटा गल्ती गरी पठाउँछौँ, एउटा पापले ढाक्नको लागि 10 वटा पाप गरी पठाउँछौँ। आज हाम्रो जीवन यसरी बितिरहेको छ। परमेश्वरले यहाँनिर पावलले रोमीको मण्डलीहरूलाई एक कुरा भन्दैछन्, आफ्ना शरीरका अङ्गहरूलाई दुष्टताको साधनको रूपमा समर्पण नगर, तर मृत्युबाट जीवनमा ल्याइएका मानिसहरू जस्तै आफैलाई परमेश्वरको दिइहाल। आफैले परमेश्वरमा दिने कुरा। प्रिय, हामी आफैले परमेश्वरको समर्पणतामा दिएनौँ भने प्रभुको उपस्थितिको महसुस गर्न सक्दैन। त्यसकारणले हाम्रो शरीरलाई परमेश्वरमा चढाउने कुराहरू एकदमै महत्त्वपूर्ण कुरा छ। त्यसकारणले प्रियहरू, अब परमेश्वरमा चढाउने एउटा बुद्धिमान व्यक्तिले चाहिँ, मैले सुरुमा पनि त्यो कुराहरू विषयमा ल्याए, एउटा विवाहका कुराहरूको बारेमा अलिकति अझै स्पष्ट बनाउन चाहन्छु। हामी किन पवित्र विवाह गर्नुपर्छ भन्ने कुरा त हामीले हेर्यौँ त। हाम्रो कर्तव्य परमेश्वरलाई अर्पण गरेको व्यक्तिले जहिले पनि प्रभुको इच्छालाई अगुवाई गर्छ। हाम्रो शरीर पवित्र आत्माको मन्दिर रहेछ, त्यसकारणले परमेश्वर हाम्रो शरीरमा बस्नु हुँदो रहेछ र परमेश्वरले हाम्रो सबै आफ्नो जीवन, इच्छा, आकांक्षा सबै उहाँमा सुम्पेको चाहनु हुँदो रहेछ। अनि विवाह पनि त्यो भित्रको एउटा प्रक्रिया भएको कारणले, मानिसको जीवनमा विवाह अति महत्त्वपूर्ण भएको कारणले यो पनि परमेश्वरको इच्छा अनुसार गर्नु पर्दो रहेछ भन्ने कुरा आज तपाईँ र म बुझ्दैछौँ। त्यसकारणले विवाहका कुरा, विवाह चाहिँ बाइबलले आधारमा हेर्ने भने परमेश्वरले नै सुरुवात गर्नुभएको कुरा हामी हेर्छौँ। परमेश्वरले नै बनाउनु भएको र एउटा विश्वासीहरूको विवाह बाइबलले आधारमा गरिनुपर्छ। एउटा विश्वासीहरूको विवाह चाहिँ बाइबलले आधारमा हुनुपर्छ। आज धेरैचोटि कतिजना चाहिँ हामी चर्चभित्र केटी नै पाउँदैन, केटा नै पाउँदैन भन्ने बहानाहरू पनि छ कि कतिचोटि। भने किन त्यसरी जान्दा जान्दै, भाइ तपाईँ त यस्तो राम्रो भाइ, किन यसरी होइन अक्युसन अथवा त्यस्तो खालको विवाह रोज्नु भयो? मैले भने जस्तै केटी पाइनु थियो। केटी मान्छेले भने हो भने पनि त्यही भन्छ, मेरो ईश्वरकै पाइएन भन्छ कति। अनि त्यतिकै गफ गर्दा नि ल यहाँ अझ कतिजनाले मलाई भनेको छ, रुकुम जिल्लामा मलाई हुने खालको केटा केटी कहाँ छन् त? कस्तो खालको केटाकेटी छैन, म आफै दङ्ग भने। त्यस्ता मान्छेको जीवन छैन प्रभु। त्यसकारणले प्रियहरू, क्रिस्चियन विवाह यीशु ख्रीष्टमा अगाडि चाहिँ हामी बुद्धिमान मानिस जस्तै हुने हो भने हाम्रो विवाह चाहिँ एकदमै महत्त्वपूर्ण कुरा भनेर अघिदेखि बुझिरहेका छौँ। अझै पनि भन्छु, यो कुरा अझै जोड दिन्छु मैले। त्यसकारण परमेश्वरको वचन बाइबलमा हेऱ्यो भने पहिलो विवाह चाहिँ अदमको बगैँचामा दुलहा आदम र दुलही हब्बाको बीचमा भएको कुरा हामी हेर्छौँ है, जहाँ यीशु ख्रीष्टलाई विश्वास
अहिले त होइन र, अब मन्दिरमा विश्वासी हुन्छ, पास्टर हुन्छ, विवाह दिने धेरै कुराहरू छ। पहिलो विवाह त आदम र हव्वाकोमा त अरू मान्छे त थिँदै थिएन, परमेश्वर स्वयं उहाँ उपस्थित हुनुहुन्थ्यो। त्यस कारणले आज तपाईँ र मेरो विवाह पनि परमेश्वरले उपस्थिति हुने खालको विवाह गराउनु पर्छ, यदि तपाईँ र म बुद्धिमान मानिस जस्तै हो भने है। अनि त्यहाँनिर हेर्यो भने यदि साँच्चीकै तपाईँ र म बुद्धिमान मानिस जस्तै हो भने अदनको बगैँचाको विवाहलाई तपाईँ र मैले पछ्याउनु पर्छ। यदि तपाईँ र म यो वचनको थिमले भने जस्तै बुद्धिमान मानिस जस्तै हो भने अदनको बगैँचामा भएको विवाहका कुराहरूलाई बाइबलले आधारमा भएको पवित्र विवाहलाई पछ्याउनु पर्छ। त्यो पछ्याउनु पर्छ। यो विवाह चोखो थियो, पवित्र थियो, अति चोखो थियो, अति पवित्र थियो। अनि आज धेरैचोटि केटाकेटीहरू विवाह भन्दा अगाडि लभ गर्ने रे है। लभ त माया हो, माया त जोमा पनि गर्न सकियो, तर केटाकेटीहरूको लभ भनेको कस्तो खालको लभ हो है, यो बुझ्नै गाह्रो हुन्छ। तर धेरैजनाको लभ चाहिँ होइन व्यभिचारमा अथवा शारीरिक सम्बन्धमा गएर टुङ्गिन्छ। यो दुःखदायक कुरा हो। त्यस कारणले बाइबलमा त्यो आदम र हव्वाको कति लभ परेको कुरा बताएको छ, हेर्नु भएको छ। तर विवाह त भयो त आदम र हव्वाको है, हुँदो रहेछ। यति वर्षदेखि लभ गरेको त्यसपछि विवाह हो भनेर बाइबलले भनेको छैन। विवाह त हुँदो रहेछ है, विवाह त हुँदो रहेछ। उनीको देश भेद पनि भएको थिएन। वचनले के भन्छ त, परमेश्वरले आदमलाई मस्त निद्रामा पार्नुभयो, अनि एउटा करम पाता निकालेर हव्वालाई बनाएर उसको सामुमा राखिदिनु भयो। अनि आदमले के भन्छ, यो त मेरै हातको हात र मासुको मासु हो, यस होइन स्वीकार गरेको छ। तर आज तपाईँहरूमा कतिचोटि स्वीकार हुँदैन। पास्टर अगुवाले फलानासँग यसो है भनेपछि हुन्न, त्यो अनाज्ञाकालीन हेर्नु त हामी बुद्धिमान मान्छे भएन, नाक खुम्च्याउन थाल्छ, गनाउँछ र नाक के हो खै मलाई छम्म लाग्छ। तर मैले त नाक खुम्च्याएन कि पास्टर, यसै मन्दिरको पास्टर हुन्छ हेरेर लगभग आजभन्दा 20-21 वर्ष अगाडि उहाँको पहिलोचोटिको पवित्र विवाह हो हाम्रो। उहाँले जसलाई देखाउनु भयो, जसलाई भन्नुभयो त्यही नै सुरुमै मेरो विश्वास थियो। अहिलेसम्म जीवनमा विवाहको कहिले सोचेन, 23 वर्षमा विवाह गरेको थिएँ। विवाह भने कहिले सोचेन, कसैसँग त्यसले पनि गरिएन होइन। त्यसपछि विवाह भनिसकेपछि ला त्यसो भए विश्वास गरेको मान्छे चाहिन्छ, जसलाई ल्याइदिनु ल्याइदिनु। मैले त कुनै पनि त्यो माग राखेन। अहिले त माग पनि धेरै पो हुन्छ त, यति पढ्या यस्तो खालको उस्तो खालको के हो अग्रम बगरम सबै कुरा। त्यो मान्छेको अगाडि धेरै कुराहरू आउँछ। यहाँनिर आदम र हव्वाले कहिले पनि लभ गरेनन्, उनीहरू एकअर्कामा देखादेख भएनन्। आदमले ऊ एक्लै छोराले, बाइबलले के भन्छ, ऊ एक्लै भएको कुरा पनि बताउँछ नि उत्पत्तिको पुस्तकमा। त्यो एक्लै भएको देखेर परमेश्वरले उसको लागि सुहाउने जोडी बनाउँछु भन्नुभयो। त्यो बेलामा आदमले चिन्ता गरेको कुरा लेखेको छैन। ओहो म त एक्लै भए, सबै पशु प्राणीहरूको त जोडी छ भन्छ, मेरो त केही पनि भएन भनेर चिन्ता पनि गरेका थिएन कि होइन। मेरो लागि श्रीमती चाहिन्थ्यो होला, उसले कहिले चिन्ता गरेन। तर परमेश्वरले छुट्याउने वाला त परमेश्वर हुन्छ, जय परमेश्वर, हालेलुया। तर तपाईँहरू मलाई आफै चिन्ता गर्छ। आदम चाहिँ श्रीमती खोज्न मेला जात्राहरूमा विभिन्न कुराहरूमा पनि गएन। बाइबलले यो कुरा भन्दैन होइन र, हामी त खोजी हिँड्छौँ कहिले कहिले। अनि आदमले चाहिँ हप्पाले पत्याओस् भनेर कानमा मुन्द्री पनि राख्यो होला, थिएन है। हब्बाले पनि चिटिक्कै भएर आएको त थिएन होला, त्यहाँ लिपिदिस डल्या थिएन है, चुरा पोते ला थिएन होला।
केटीहरूले पत्याओस् भनेर अहिले त घुँडाको माथि यत्रो भाङ भएको पहिलो प्रियहरू, म विशेष गरी भन्छु यो आराधनामा अगुवाई गर्ने भाइ बहिनीहरूले यस्तो पाल परेको लुगा चाहिँ नलागाइदिनु है, अगाडि पुलपिट नउभिने राम्रो हुँदैन। सक्दो हामी विश्वासीले लुगा किन्दै कस्तो खालको किन्ने भन्ने कुरा हुन्छ। हामी केही वर्ष अगाडिदेखि यो पनि अभ्यास गरे, कतिवटा होइन महँगो महँगो लुगा पनि हामी जलायौँ धेरै। लुगा किन्दाखेरि कस्तो खालको लाग्छ। त्यस कारणले यहाँनिर अहिले म यो किन भन्दैछु, आदमले यस्तो किन गरे कि गरेनन् भने किन भन्छु भनेपछि धेरैजनाको अब किन यसरी गर्यो भन्दाखेरि विश्वासी केटी पाएन, विश्वासी केटा पाएन भनेर भन्छन् कि, त्यस कारणले त्यो कुरा गर्दैछ। आज हाम्रो मण्डलीहरूमा विश्वासी भाइ बहिनीहरूले एक अर्कालाई मन पराउँदैन कि किन हो कि म अचम्म लाग्छ यो कुरा है, किन हो कि किन मन पराउँदैन मलाई अचम्म लाग्छ। यो शैतानले यो विश्वासी भाइ बहिनीहरूलाई एक अर्कालाई हेर्ने कस्तो खालको चस्मा लगाइदिएछ नि, मन नपराउने चस्मा लगाइदिएर यो मलाई अचम्म लाग्छ। यो मलाई गाह्रो लाग्छ कि यो हुन्छन् थुप्रै भाइ बहिनीहरू तर मन पराउँदैन। यो एउटा हाम्रो लागि एकदमै गाह्रो विषय हो प्रिय। यो चस्मा फाल्नै पर्छ, दुष्टले लगाइदिएको श्रापित चस्मा हो, यसलाई फाल्नुपर्छ। हालेलुया, यसलाई फाल्नै पर्छ। यदि तपाईँ र म यीशु ख्रीष्टमा बुद्धिमानी मानिस जस्तै हो भने यो दुष्टले लगाएर मन नपराउने चस्मा मेरो स्तरको होइन भने आफू चाहिँ ठुलो बनिदिने त्यो खालको घमण्डको आत्मा, अहङ्कारको आत्माहरू फाल्नै पर्छ। प्रियहरू, यदि तपाईँहरूमा बुद्धिमानी मानिस जस्तै हो भने हाम्रो घर असल घर बनाउनु पर्छ, हाम्रो परिवार असल परिवार बनाउनु पर्छ। त्यसको लागि हाम्रो रोजाइ, विवाह, ती सबै कुराको जब विवाह हो त्यसलाई असल र पवित्र परमेश्वरको गर्न योग्य हामी जिउँदो भोलिको रूपमा दिने व्यक्तिहरू त्यो खालको गर्यो भने परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। अनि अर्को कुरा, कतिजना विश्वासी पनि भागेर विवाह गर्छ। किन भन्नु दम्नै पर्छ, किन भाग्नु पर्यो? विश्वासी विषयमा भाग दिन्छ कि दैव। यो हाम्रो बिचमा गाह्रो विषय भइरहेको छ है। त्यसकारणले यो एउटा गम्भीर पाप हो प्रियहरू है। प्रभुलाई विश्वास गरेको व्यक्तिहरू यसरी प्रभुको अगाडि करार नबाँधिएर एक अर्कामा शारीरिक सम्बन्ध गरिनु नै एउटा गम्भीर पाप हो भनेर बाइबलले हामीले बताउँछ प्रियहरू। त्यसकारणले आज यदि तपाईँ र म येशू ख्रीष्टमा बुद्धिमानी मानिसहरू हौ भने अहिले यो यहाँ भएका बुद्धिमानी युवा युवतीहरू भाइ बहिनी जवान जवानीहरू हौ भने हाम्रो यो वैवाहिक क्रियाकलाप हरेक दिनको हाम्रो क्रियाकलाप चाहिँ फरक हुनुपर्छ। बुद्धिमानी मानिसले जस्तै गर्नु जरुरी छ। अनि विवाहका कुराहरू गर्दाखेरि विवाहको निश्चित समय छ। बाइबलमा हरेक कुराको समय हुन्छ भनेको छ हैन? हरेक कुराको जन्मनेको पनि एउटा समय हुन्छ, मृत्युको पनि एउटा समय हुन्छ, विवाहको पनि एउटा समय तोकिएको छ। विवाहको समयलाई विवाहको लागि कहिले पनि हतार नगर्नुहोस्। एकजना विश्वासी भाइले भन्दै थियो विदेश जान बेसरी हतार दियो। मेरो मन्दिरको भाइ हो, हतार लिएर गयो। बिस्तारै जा, राम्रै जा भनेर मैले धेरैचोटि सल्लाह दिएँ। हतार लिएर गयो। पछि उसले धोका भएछ, त्यहाँनिर भने जस्तो काम पाएन छ। अनि के छ त भाइ भनेर कुराकानी गरे। हतारमा कतार आएर बर्बाद भयो भाइ। हो, हतार गएको त मैले पहिले पछि हतारमा कतार गएर दुःख पाउनु भन्दा त पहिले सोचे भए हुन्थ्यो। त्यसकारण यो विवाहका कुरा पनि त्यही नै हो। हतारको काम लतार पतार हुन्छ भन्छ। विवाह जस्तो कुरा चाहिँ गम्भीर कुरा हो, हतारमा कहिल्यै गर्नु हुँदैन।
हतारमा कहिल्यै पनि गर्नु हुँदैन। विवाह चाहिँ मानिसको जीवनमा महत्त्वपूर्ण काम हो। यसलाई परमेश्वरको इच्छाले पर्खिने कुरा महत्त्वपूर्ण छ। आज संसारमा भएको कारणले, समाजमा, एउटा देशमा, एउटा सरकारको अधीनमा रहने मण्डलीहरू, विश्वासीहरू हामी भएको कारणले समाजमा सबै नीति नियम पद्धतिहरूलाई मण्डलीले मात्रै अलिकति राम्रोसँग पालन गर्छ भन्ने चेतना पनि मानिसहरू अगाडि हामी राख्नुपर्छ। त्यसकारणले हामीले सरकारको नीति नियमका कुराहरू, कानुनका कुराहरू हेर्नुपर्छ। योभन्दा अगाडिको कानुनमा 18 वर्षमा अभिभावकको जिम्मेवारीमा विवाह लिने कानुन थियो, तर अहिले त्यो छैन। अहिले 20 वर्ष सोध्दै पुग्नुपर्छ केटाले। त्यसकारणले यो कुराले पनि हामी ख्याल गर्नुपर्छ। अनि कतिजनाले भन्ने आउँछ, मलाई यो भइसकेपछि धेरैजना भाइ बहिनी धेरै आत्तिएको जस्तो महसुस भइरहेको छ। सोध्न आउँछ, उमेर पुगेको छैन त भाइ बहिनी पर्खिनुहोस् न भन्छु। होइन, 2-4 वर्ष बिहा त पछि नै गरौँ ल, अहिले नै मगनी गरिराखौँ भन्छ। होइन, नगरौँ भाइ। अनि मगनीले के को आएको? मगनी भइसकेपछि बचाउन गाह्रो हुन्छ नि। कतिचोटि हुनसक्छ 2-4 वर्ष पछाडि होइन अर्कोले त्यसलाई मन नपराउन सक्छ। यस्तो त हो नि। अब हाम्रो भाइ बहिनीले हेर्ने चस्मा फरक छ भने अघि मैले भनिसकेँ, गाह्रो हुनसक्छ 2-4 वर्ष पछाडि। 2-4 वर्षसम्म त भाइ कतै गएर उतै अर्कै होइन हेरिसक्न सक्छ। बहिनी अर्कोतिर गएर अर्कै हेरिसकेको हुनसक्छ, के थाहा। त्यसकारण यही हो भने, एकले अर्काले चाहन्छ भने एउटा विश्वासी त पर्खिन सक्छ नि। मगनी नगरी मगनी नै विवाह हो भनेर हामी त्यो आधार हामी मान्न सक्दैन। त्यसकारणले म धेरैजनाले भन्छु, यो मगनीसम्म पनि गर्नु आवश्यक छैन। यदि तपाईँहरू हो भने त्यो समयसम्म पर्खिनुहोस्, त्यस पछाडि मगनी पनि हुन्छ, विवाह पनि हुन्छ। कतिजनालाई मन पर्दैन होला, तर म त त्यो भन्छु हुन्छ। त्यसकारणले हतारमा विवाहको कुराहरूमा आत्तिनु हुँदैन। विवाह त एक दिन हुन्छ त, आदम आत्तिएन त, तर हब्बालाई परमेश्वरले दिनुभयो। आज तपाईँले मलाई दिनुहुन्छ। जोडा मिलाउने त परमेश्वर हुनुहुन्छ। हालेलुया। जोडा मिलाउने परमेश्वरको काम हो। हामी आत्तिएर हुन्छ, आत्तिएर पात्तिएर यहाँ कुनै कामै हुँदैन। त्यसकारण परमेश्वर नै हुनुहुन्छ जोडी मिलाउने। यसैयाको 34:16 यो कुरा भनिएको छ, कसैलाई पनि जोडीको अभाव हुने छैन। उहाँको आत्माले नै एकसाथ जम्मा गर्नुहुनेछ। यसैया 34:16 भनिएको छ, कसैलाई पनि जोडीको अभाव हुनेछ। त्यसकारण प्रिय भाइ बहिनीहरू, आफ्नो जोडीको लागि हतार नगर्नुहोस्। आफ्नो जोडीको लागि हतार नगर्नुहोस्। बुद्धिमानी मानिस जस्तै भएर बाँच्नुहोस्। अब विवाह सम्बन्धी ध्यान दिनुपर्ने थोरै केही कुराहरू म बताउँछु है त। तपाईँहरू नआत्तिनुहोस्। टाइम त अब निर्धारित टाइमभन्दा अलिकति बढी नै गया हो कि जस्तो लागेको छ, तैपनि अब म धेरै समय लिँदैन। विवाह सम्बन्धी केही ध्यान दिनुपर्ने केही कुराहरू म बताउन चाहन्छु। यो कुरा चाहिँ आज मैले गरेको एउटा धेरै लामो अनुभव, भोगेको कुराहरूबाट केही वर्ष अगाडि मैले धेरै ठाउँमा सिकाउँदै आएको कुरा हो। मैले धेरैचोटि यस्तो कुराहरू भोगेँ। 43-44 वर्षको उमेरमा हेर्दाखेरि है, 43-44 वर्षको उमेरमा हेर्दाखेरि यो कुरा धेरै कुराहरू मैले भोगेँ। त्यसकारणले म यो कुरा सिकाउँदै आइरहेको छु। ABCDEF यो 4वटा अक्षरबाट मैले एउटा कुरा सिकाउँछु तपाईँहरूलाई। आज कतिजना पहिले पनि सिक्नु भएको होला, कतिचोटि म धेरै कति वर्ष अगाडि मैले भनेको थिएँ कति कुन ठाउँको कार्यक्रममा यो विषयमा। विवाहका कुराहरू हेर्दाखेरि ABCDEF यहीबाट चाहिँ एज उमेरका कुराहरू आयो। विवाहका कुराहरू गर्दा उमेर पनि महत्त्वपूर्ण हुन्छ है भाइहरू। तपाईँ 40 वर्ष हुनुहोला, 20 वर्षको केटी बिहा गर्नु भने 15 वर्ष त भन्न मिलेन, किन बिहा गर्नै मिल्दैन। 20 वर्षको बिहा गर्नु होला, ठिकै छ।
त छोरी सम्मान हुन्छ, 40 वर्ष त 20 वर्ष छोरी त भइहाल्छ नि, होइन र? अनि बुवा भने कि श्रीमान भन्ने गाह्रो होला नि, होइन र? कतिचोटि यो हुन्छ उमेरको कुरा, उमेरले पनि गाह्रो बनाउँछ। धेरैजनालाई आफूभन्दा सानो उमेर भएकाले केटा सानो भइदियो भने, श्रीमान सानो भइदियो भने अब श्रीमती छिटै अब बुढी भइहाल्छ, उसले फेरि उमाथि अन्याय गरिहाल्छ। अरू कुराहरू यो नगरे पनि सैतानले बनाउनु पठाइहाल्छ, होइन? अनि केटा पनि त्यही हो, श्रीमान अलिकति बढी छ, श्रीमती अलिक सानो छ भने त्यो कुराहरू गाह्रो हुन्छ, एकले अर्कालाई सम्हाल्न कठिन हुन्छ। त्यसकारण उमेरका कुराहरूलाई पनि हामी ख्याल गर्नुपर्छ भन्ने लाग्छ। मेरो बुझाइ र मेरो भोगाइको कुराहरू यो विषयमा म धेरै कुरा सिकाइराखेको छु धेरै ठाउँमा। नम्बर 1 मा उमेरका कुरालाई पनि हामी हेर्नुपर्छ एबाट। त्यस पछाडि बीबाट ब्युटिफुल, सुन्दरताका कुराहरू, होइन? अब राम्रो त सबैले मनपर्छ नै, तर मिलेको हुनुपर्छ है श्रीमान श्रीमती। मैले कतिचोटि देखेको छु कि अब उदाहरणको लागि श्रीमान कालो न कालो, श्रीमती गोरो न गोरो भयो भने श्रीमतीले जिन्दगी पनि काले भनेर बोलाउँछ, नाम अर्को भयो है। वाक्कै के म देख्दै सुन्दै वाक्क लाग्छ भनेको, होइन? उसको नाम अर्कै छ त ऊ श्रीमती बिगारिदिइहाल्यो, यही काले। यो सुन्दरताका कुराहरू, अनुहारका कुराहरू पनि अलिकति मिलेकै हुनु पर्यो। र कतिजना चाहिँ त्यो खालको मिलेन भने, उमेर र सुन्दर अनुहारको कुराहरू मिलेन भने पनि सँगै हिँड्न अलिक हिचकिन्छ भने के, बिहा गरेको थुप्रै वर्ष भयो भने सँगसँगै हिँड्नै हिचकिन्छ। मेरो श्रीमान मेरो श्रीमती भन्नै मन नपराउने पनि मैले भेटेको छु। त्यसकारण मैले अलिकति उमेर सँगसँगै अनुहार पनि अलिकति मेल खायो भने बल्ल अलि राम्रो मिल्दो रहेछ। समाजमा त हामी हरेक प्रकारका सङ्केत मिलिहाल्छ, होइन? त्यसकारण आफूभन्दा धेरै राम्रो पनि नखोज्नु पर्दैन, किन जिन्दगी काले नै भुली मान्ने हो भने त खोजौँ, होइन? त्यो काले नै मिठो लाग्छ भने त केही छैन। तर त्यो त्यति राम्रो होइन, त्यति मात्रै काले मात्रै भएको त्यो मायाको शब्द पनि होला, तर अरू कुरा पनि भइदिन्छ, गाह्रो। त्यस कारणले यसलाई पनि हेर्दाखेरि अलिकति राम्रै हुन्छ। यही नै हुनुपर्छ भन्ने चाहिँ छैन, तर हेर्दा अलिक राम्रो के जीवनमा एकले अर्कालाई साथ दिने कुरा कि विवाह एक दिनको लागि गरिँदैन। परमेश्वरले हामीहरूलाई विवाह एकचोटि भनेर अनुमति दिनुभएको छ। जीवनको अन्तिम समयसम्म त्यो विवाहलाई बचाइराख्नुपर्छ। उमेर सरी बिचमा कुनै दुर्घटना के भयो भने त त्यो फरक कुरा हो, नत्र भने विवाह चाहिँ एक मन पर्दैमा छोड्ने, मन पर्ने फेरि अर्कोसँग बिहा गर्ने भन्ने हुँदैन प्रभुको कार्य। त्यस पछाडि अब सीबाट चाहिँ क्यारेक्टर, चरित्रका कुराहरू आए। यो चाहिँ अलिक महत्त्वपूर्ण कुरा छ है त। उमेर पनि महत्त्वपूर्ण हो, अनुहार त ठिकै हो, तर भए राम्रो भन्ने हो, बराबर मिल्यो भने। तर सबैभन्दा यो क्यारेक्टर, एउटा चरित्र पनि एकदमै महत्त्वपूर्ण कुरा हो। हाम्रो चरित्रले धेरै प्रभाव पार्छ प्रियहरू, भाइ बहिनीहरू। चरित्रले एकदमै गाह्रो पनि बनाउँछ र धेरै राम्रो नराम्रो सबै कुरा यसले देखाउँछ। त्यसकारणले मैले बिहा गरेर मन जान लागेको केटा कस्तो छ, बहिनीहरूले उसको चरित्रका कुराहरू पनि हेर्नु पर्ने हुन्छ कतिचोटि। भाइ बहिनीहरू, हामी प्रभुमा त बुद्धिमान मानिसहरू जस्तै हौँ, त्यसकारण आफ्नो चरित्र कस्तो छ, प्रभुमा सबै कुरा समर्पण गर्ने कुरा पनि अघि सिकिसक्यो, जिउँदो बलिको रूपमा। त्यसकारण हाम्रो चरित्र प्रभुको ग्रहण योग्य छैन भने त्यो चरित्रलाई परिवर्तन गर्दै प्रभुमा नयाँ एउटा चरित्र निर्माण गर्दै हामी जानुपर्छ। चरित्रको कुराहरू, क्यारेक्टरका कुराहरू पनि एकदमै महत्त्वपूर्ण छ। क्यारेक्टर, चरित्र विशेष क्रिस्चियन आधारमा, विश्वासीको आधारमा छ कि छैन, त्यो झन् महत्त्वपूर्ण कुरा हो। बाइबलको आधारमा छ कि छैन। त्यस पछाडि नम्बर 2 का कुरा गरेँ मैले, ब्युटिफुल, कर्तव्य परायणता, ब्युटिफुल, होइन?
उसको कर्तव्य पालन गर्ने क्षमता छ कि छैन त्यो भाइ बहिनीमा। विवाहका कुरा गर्छौँ, विवाह पछाडि श्रीमतीले आफ्नो श्रीमतीको कर्तव्य पालन गर्न सक्ने छ कि छैन, श्रीमानले आफ्नो श्रीमानको कर्तव्य पालन गर्न सक्ने क्षमता उसँग छ कि छैन। हजुर दिको ब्युटिफुल कर्तव्य परायणता ल है ममा छ कि छैन भनेर विचार गर्नु, आफैले सोच्नु है त। हरेक विवाह नगरेका बहिनीहरूले सोच्नुहोस् न, म एउटा श्रीमती भएर जान सक्ने मसँग त्यो छ कि छैन, त्यो क्षमता योग्यताहरू। कर्तव्य परायणता, म कसैको श्रीमती भए भने श्रीमती भएर जीवनभरि साथ दिन योग्य म छ कि छैन भनेर बहिनीहरू सोच्नु र भाइहरूको विवाह नगरेर सोच्नु। म कसैको श्रीमान भएर श्रीमान जस्तै भएर जिउन सक्ने मेरो कर्तव्य परायणता अथवा मेरो इमान्दारिता त्यो खालको छ कि छैन, यो विचार गर्नुहोस्। विवाह भनेको एक पक्षले हुँदैन, दोहोरो चाहिन्छ, दुईजनाको कुरा चाहिन्छ। त्यस कारणले ल मैले भने एबाट एज उमेरका कुरा गरे, बीबाट ब्युटिफुल सुन्दरताको कुरा गरे, सीबाट क्यारेक्टर चरित्रको कुरा गरे, डीबाट ब्युटिफुल कर्तव्य परायणताको कुरा, कर्तव्य पालनका कुरा मैले गरेँ। अनि यीबाट एजुकेसन शिक्षाका कुरा, कतिचोटि शिक्षाले पनि हामीले प्रभाव पार्छ, त्यो धेरै महत्त्वका होइन नै है। शिक्षाको कुरा धेरै महत्त्वका होइन। हाम्रो समाजहरूमा कतिजना एकदमै शिक्षकको श्रीमतीहरू क अक्षर नजान्नेहरू पनि हुनुहुन्छ होइन, शिक्षिकाका श्रीमानहरू क अक्षर नजान्नेहरू पनि हुनुहुन्छ, तर पनि मिलेकै हुन्छ। तर पनि अहिलेको अबको 21औं शताब्दीमा आधुनिक युग भन्छ, यो समयमा अलिक गाह्रो हुन सक्छ होइन र। केटी मान्छेहरू होइन ब्याचलर क्लियर गरेका छ, डिग्री क्लियर गरेका छ, केटा मान्छे 2-4 क्लास मात्रै पढेको भनेपछि केटी मान्छेले पनि आफ्नो साथीलाई होइन देखाउन गाह्रो हुन्छ त आफ्नो श्रीमानले। अनि श्रीमान केटा मान्छे पनि त्यो हुन सक्छ कि त्यहाँ त हुन्छ त अहिलेको जमानामा त, ए विवाह गरेको यो मेरो श्रीमती भने ए हुन्छ, के काम गर्नु छ कति पढ्यो भने त भएन खोज्छ होइन, गाह्रो भयो। त्यस कारणले यो पनि त्यति धेरै महत्त्वपूर्ण त होइन, तर अहिलेको आधुनिक युगमा यो पनि गाह्रो छ। धेरै मान्छेहरू आफ्नो श्रीमती आफ्नो श्रीमानको त्यो कुराहरू भन्दैनन् मान्छेहरू, किनभने एउटा उखान छ नि, धेरै महिलाहरू एक ठाउँमा भेला भएर गफ गर्दो रहेछ है। धेरै महिलाहरू के एक ठाउँमा बिहा गरेर बसेका महिलाहरू एक ठाउँमा बसेर गफ गर्दो रहेछ। अनि भन्दो रहेछ कि सबैले आफ्नो श्रीमानको बारेमा बयान गर्दो रहेछ अरे, मेरो श्रीमान त इन्जिनियर हुनुहुन्छ एउटाले भन्छ, अर्को मेरो श्रीमान पनि पाइलट हुनुहुन्छ, अर्कोले भन्छ मेरो श्रीमान पनि मास्टर हुनुहुन्छ होइन। यस्तै यस्तै भन्दाखेरि अर्कोले मेरो श्रीमान डक्टर हुनुहुन्छ भनेछ। एकजनाको श्रीमतीलाई त धेरै गाह्रो परेछ, अब के भन्ने होइन। पछि उसले अन्तिममा उसैको पालो आएछ, तेरो श्रीमान के हो नि भन्न भने। बिचरा उसले के भन्ने के नसुन्नु, मेरो श्रीमान पनि डक्टर त डक्टर नै हो, तर उसको अगाडि कन थपिन्छ भने कन्डक्टर रहेछ अरे बिचरा होइन त, गाह्रो। डक्टर त डक्टरै हो तर उसको अगाडि कन थपिन्छ भन्छ अरे बिचरा, पीडा भयो नि होइन। र कन्डक्टर अब गाडीमा काम गर्ने मान्छे अब होइन, ए रुकुम कर भन्ने मान्छे पऱ्यो होइन, उसले गाह्रो भन्न त गाह्रो भयो होइन। त्यस कारणले यस्तै खालको यो एजुकेसनका कुराहरू यही सबै मेरो अनुभवबाट मैले यो बनाएको हो। यो एजुकेसनको कुरा शिक्षाका कुराहरू पनि अलिकति मिले राम्रै हुन्थ्यो कि। जस्तै मेरै कुराहरू गर्ने हो भने हामी श्रीमान श्रीमती उस्तै हुन्थ्यो सेम, एक त्यो तलमाथि छैन। त्यसकारण उसले पनि केही गर्नै पाउँदैन, मैले पनि केही गर्नै पाउँदैन, बराबर छ नि होइन। त्यस कारणले अब यो कुरा चाहिँ कहिले पनि हामी उबाट पनि समस्या आउँदैन, मबाट पनि समस्या आउँदैन। त्यही हामी विवाह गर्दा यो कुरा पनि हेर्दा राम्रै हुन्छ कि भन्ने लागेको मात्रै, तर सबैको हकमा यो मेल्नै हुनुपर्छ भन्ने चाहिँ होइन है त। कतिजना बहिनीहरू डिग्री गर्नुभएको होला, तर 2-4 क्लास साधारण पढेको भाइहरूसँग विवाह गरेर जीवन काट्न सक्नुहुन्छ। कतिजना भाइहरू डिग्री गर्नुभएको होला, साधारण लेखपढ भएको बहिनीसँग विवाह गरेर जीवन निर्वाह गर्नुपर्छ
सक्नुहुन्छ। मुख्य कुरा त हामी प्रभुमा बुद्धिमानी मानिस जस्तै भएर नै जिउने व्यक्ति हुनुपर्छ। तर पनि समाजमा अहिलेको युगमा यो पनि हेर्दा भएसम्म चाहिँ राम्रो भन्ने मात्रै हो है, भएसम्म भनेर त्यो मैले सिकाउँदैछु। फेरि यही नै खोजेर तपाईँहरू खोज्दा खोज्दै जिन्दगी बिताउनु होला, गाह्रो होला फेरि मैले उल्टो सिकाएको होला फेरि है। त्यस कारणले भएसम्म राम्रो भनेर मैले भनेको हुँ। अनि अन्तिममा चाहिँ याफबाट फ्यामिली, परिवारको कुरा है। याफबाट फ्यामिली, परिवार। भाइ बहिनीहरूले सोच्नु पर्ने कुरा, 20 वर्ष भनेपछि त अहिलेको कानुन अनुसार उमेर पुगिसकेको कि हामी त एकदमै धेरै कुरा हो त 20 वर्ष भनेको त। केटी मान्छे त 20 वर्ष पुगेपछि झन् परिपक्व हुन्छ, केटा चाहिँ 25 वर्षसम्म अलिकति काँचो काँचो हुन्छ अरे कि यो भन्छन्। केटा मान्छे 25 वर्ष नकटेसम्म अलिक काँचो काँचो बाङ्गो बाङ्गै हुन्छ अरे, केटी मान्छे 20 वर्ष भइसक्यो पुरा हुन्छ। त्यस कारण अहिलेको जुन नीति र नियम कानुन छ, केटी मान्छेहरूको त एकदमै छानेर गर्न सक्छ कि उमेरको हिसाबले पनि। 20 वर्ष क्रस गरेपछि बहिनीहरू धेरै परिपक्व हुन्छ। त्यस कारणले अब यो यहाँबाट मैले फ्यामिलीका कुरा गर्दैछु अथवा परिवारको कुरा गर्दैछु। अब बहिनीहरूले पनि मैले बिहा गरेर जाने ऊ भाइ अथवा केटाको परिवार कस्तो छ, अनि भाइहरूले पनि मैले विवाह गरेर ल्याउने श्रीमती हुनेवालाको परिवार कस्तो छ, यो पनि एक अर्काले बुझ्नु धेरै जरुरी छ प्रिय। हामी क्रिस्चियन समाजमा त्यो हुँदैन है, हामीले वास्ता गर्दैनौँ। तर अहिले तराईतिर हेऱ्यो भने धेरै घटनाहरू बढी घट्छ, दाइजूको कुरा आउँछ होइन र। अनि हाम्रै गाउँघरमा पनि हेर्ने हो भने चलन छ त, अझै पनि हुन्छ त। श्रीमान श्रीमती सधैँभरि चाताचात गरेर मात्रै त बस्दैन, कहिले गर्छ त होइन, थुकाथुक पनि गर्छ त। त्यो कहिले चाटेको कुरा थुक्ने होला नि होइन। त्यो बेला त भन्छ ए तेरो माइती यस्तो नगुस्तो भन्छ केटाले होइन, लोग्ने। अनि अब स्वास्नीले त्यही भन्दा तेरो बाउको यस्तो नगुस्तो, तेरो आमाको यस्तो नगुस्तो, तेरो दाइ भाइ नै यस्तो उस्तो होइन, गाह्रो हुन्छ। त्यस परिवार कस्तो अवस्था छ सक्दो त्यो पनि हेर्नु राम्रै हुन्छ, राम्रै हुन्छ। तर हामी कस्तो परिवार बस्ने भन्ने कुराहरू आउँदाखेरि सबैभन्दा महत्त्वपूर्ण विश्वासमा कति बोलेछ त्यो परिवार, त्यो चाहिँ हाम्रो लागि महत्त्वपूर्ण हुन्छ। मैले बारम्बार सिकाउने कुरा यो, यहाँनिर कुनै जात कुनै अब त्यहाँनिर धनी मनीका कुरा मैले गरेको छैन। त्यो पनि कतिचोटि गाह्रो त हुन्छ नि। जस्तै धनी मनी एकजना कुन चाहिँ वैज्ञानिकले भनेका छन् नि, एकजना वैज्ञानिकले चाहिँ यो भनेका छन्, के भन्छ यो, जस्तै केटा मान्छेको लागि तिमीले आफूलाई नै होइन अब जीवनभरि दुखी तुल्याउन चाहन्छौ भने धनी मानिसको छोरी बिहा गर भनेर भनेको छ कि। यो कति वर्ष अगाडि एउटा किताबमा पढेको थिएँ, त्यो कहाँसम्म सत्य हो खै। धनी केटीले बिहा गर्यो भने उसले जीवनभरि नोकर बनाउँछ अरे कि लोग्नेलाई, उसको बुझाइमा होइन। ऊ त धनीको छोरी हुन्छ, उसको माइतीको धेरै कुरा गरिहाल्छ, त्यसपछि ऊ नोकर भएर खुरुखुरु हजुर श्रीमतीज्यू भनेर बस्नु परेको होइन, उसको बुझाइ थियो होला। तर हाम्रो क्रिस्चियन त्यो नहोला। धन भन्ने कुरा हामी बुझेका हुन्छौँ, आफ्नो ठाउँमा हुन्छ, केही छैन, त्यो समस्या छैन। तर तराईका कतिवटा कुराहरूमा धेरै गाह्रो छ। क्रिस्चियन जगतमा पनि यो अप्ठ्यारो छ कि कतिवटा समुदायमा अब धेरै दाइजोका कुराहरू गर्छ होइन, धेरै कुरा गाह्रो छ। त्यस कारणले परिवारका कुराहरू पनि अति महत्त्वपूर्ण छ। विवाह गर्नलाई परिवार हेर्ने कुरा है, कस्तो परिवारको कुराहरू भन्ने कुरा चाहिँ अति महत्त्वपूर्ण छ। प्रियहरू, मैले 6वटा ABCDEFबाट अलिकति मैले यो गरेको कुरा अनुभव गरेको कुराबाट मैले बताएँ तपाईँहरूलाई। तर यी सबै कुराभन्दा 6औँ कुरा चाहिँ एउटा महत्त्वपूर्ण कुरा मलाई लाग्छ है। चरित्र पनि महत्त्वपूर्ण कुरा हो, 6औँ कुरा परिवारको कुरा पनि महत्त्वपूर्ण छ। मैले अघि नै भने क्रिस्चियनसँग हामी विवाह गर्न मिल्दैन होइन, अन्धकार र ज्योतिको कुनै पनि सम्बन्ध हुँदैन। अनि हामी
विवाह चाहिँ 1:7:39 भने जस्तै विवाह 1:7:39 भने जस्तै विवाह चाहिँ विश्वासीमा नै हुनुपर्छ। विश्वासीमा नै हुनुपर्छ। अनि एउटा घरानाको कुरा, परिवारको कुरा गर्दाखेरि उत्पत्ति 24 अध्यायमा हेर्यो भने घरानाकै कुरा गर्ने हो भने उत्पत्ति 24 अध्यायमा अब्राहमले इसहाकको लागि बुहारी अथवा इसहाकको श्रीमती बनाइदिन लागि अब्राहमले आफ्नो बुहारी बनाउनको लागि आफ्नो नोकरलाई भनेको कुरा त्यहाँनिर हामी स्पष्ट बुझ्न सक्छौँ। एकचोटि पढिहालौँ है, यसको महत्त्व नपढौँ कि टाइम गयो भनेको। उत्पत्तिको पुस्तक 24 अध्यायमा 1 पददेखि 4 पदसम्म म पढ्छु है त। उत्पत्तिको 24 मा हेर्नु होला है तपाईहरु। भेटाउनु भएको छैन भने पढेको मात्रै सुन्नु भए पनि हुन्छ, तपाईँ टिप्पणी गर्नुहोस्। अब्राहम दिन धेरै खाएर बुढा भइसकेका थिए। परम प्रभुले सबै कुरामा अब्राहमलाई आशीष दिनुभएको थियो। अब्राहमले आफ्नो घरका सबै कुरामा अख्तियार गर्ने प्रमुख नोकरलाई भने, तेरो हात मेरो टिक्रा मुनि राख, म तँलाई स्वर्ग र पृथ्वीका परम प्रभु परमेश्वरको यो शपथ खान लाउँछु कि तैले मेरो छोरालाई अहिले म बसेको ठाउँका कनानीका छोरीहरू मध्ये कसैलाई विवाह गर्न नल्याइदिनु, तर मेरो देशमा मेरै कुटुम्ब कहाँ गएर मेरो छोरा इसहाकको लागि एउटी स्वास्नी ल्याउनु। हालेलुया। अब्राहमले भनेका छन् मेरो घर र घराना कुटुम्बका कुराहरूबाट मेरो छोरा इसहाकको लागि स्वास्नी ल्याइदे भनेर आफ्नो नोकरलाई भन्दैछ अब्राहमले। आज तपाईँ र मेरो घराना कुन हो त? तपाईँ र मेरो कुटुम्ब कुन हो त? जसले यीशु ख्रीष्टलाई साँचो प्रभु मुक्तिदाता भनेर ग्रहण गर्छ, त्यही नै होइन न हाम्रो घराना, हाम्रो कुटुम्ब? हालेलुया। त्यही हो नि हाम्रो घराना र हाम्रो कुटुम्ब। प्रियहरू, आज तपाईँ र मैले कस्तो खालको घराना, कस्तो कुटुम्ब हेर्दैछौँ? यो परिवारको कुराहरू गर्दाखेरि यही नै हो। अब्राहमले यही कुरा बताइरहेका छ। हेर्नुहोस् त, अब्राहम बसेको ठाउँमा के त्यहाँ थुप्रै केटी थिएन नि त? तर अब्राहमले छनौट गर्दैछ, कनानीहरू राम्रो छैनन् त्यहाँ। त्यसकारण मेरै घरानाको, मेरै कुटुम्बहरूको छोरी चाहिन्छ, मेरो बुहारीको। आज भाइ बहिनीहरू, परमेश्वरको घरानाका मानिसहरू मेरो श्रीमान हुनुपर्छ भने बहिनीहरूले भन्नुपर्छ, र भाइहरू मेरो हुनेवाला श्रीमती परमेश्वरको घरानाको हुनुपर्छ भनेर भन्नुपर्छ। तयार छौँ हामी? हालेलुया। त्यसकारणले प्रियहरू, घराना अति महत्त्वपूर्ण हो तपाईँ र मेरो लागि। आफ्नो कुल घराना कुन हो त आज तपाईँ मैले चिन्नु परेको छ है। त्यसकारण 2 कोरिन्थी 6:14-15 हेर्दाखेरि अविश्वासीहरूसँग एउटै जुवामा ननारिने कुरा त्यहाँ बताएको छ। अविश्वासीहरूसँग एउटै जुवामा ननारिने कुरा बताएको छ। मैले धेरैचोटि भनेको छु त, गोरु र राँगोलाई सँगै है एउटै जुवामा नारेर जोत्न सकिँदैन। तराईतिर राँगोले जोत्छन् है। तर हामी यहाँ विचार गर्नु होला त, घरमा रागो छ, गोरु पनि छ भने एकचोटि जुवा लाइहाल्नु होला, जोत्छ कि जोत्दैन विचार गर्नु। यदि जोत्छ भने ठिकै छ, म त गरेको छैन, नगरेको कुरा भन्नु भएन है। विचार गर्नु होला, तपाईँको घरमा रागो पाल्नु भएको छ र गोरु पनि छ भने एउटा जुवा लगेर हलो लगेर विचार गरिहाल्नु, भाइहरू विशेष गरी है त। बहिनीहरू पनि कसैले भन्नु नि घरमा छ भने यस्तो गर्नु त त्यही भनेर दाइ भाइ यसो कसैले भन्नु, हेर्नु तपाईँहरू है। त्यसकारणले प्रियहरू, गोरुसँग गधालाई, घोडालाई होइन अथवा राँगोलाई यसरी जुवामा नारिसकेपछि त्यसले जोत्न सक्दैन।
त्यस्तै खालको हामी विश्वास गरेको र नगरेकाहरूले पनि गर्न सकिँदैन प्रियहरू। त्यसकारणले आज विवाह नबनेका भाइ बहिनीहरूलाई म यही भन्न चाहन्छु, परमेश्वरलाई मनपर्ने विवाहलाई रोज्नुहोस् र आफ्नो कुल घराना कुन हो, वचनले के भन्छ, बाइबलले के भन्छ, त्यो कुरालाई रोज्नुहोस्। यो एकदमै महत्त्वपूर्ण कुरा हो। त्यसकारण आज अन्तमा विवाह चाहिँ दुई किसिमले गर्न सकिन्छ बाइबलले आधारमा हेर्दाखेरि। एउटा मागी विवाह, अर्को प्रेम विवाह। दुई किसिमले हामी गर्न सक्छौँ। इसहाक र रेबिकाको कुन विवाह थियो? हजुर, मागी विवाह थियो होइन? इसहाक र रेबिकाको मागी विवाह थियो। इसहाकले देखेकै थिएन, उसको नोकर गएर अब्राहमले त्यहाँनिर अघि पढेको खण्डमा भन्छ आफ्नो नोकरलाई त्यहाँ गएर ल्याए। इसहाक जाँदैन, तर पनि नोकरले ल्याइदिएकोलाई रेबिकालाई ल्याइदिन्छ, उसले सहर्ष स्वीकार गर्छ। हेर्नुहोस् त कति महत्त्वपूर्ण कुरा। तर हामी त कतिचोटि है दाजुभाइहरू आफैले देखेको हुनुपर्छ, आफैले है के गरेको हुनुपर्छ। अनि अहिले त गीतहरू पनि कस्ता छन्, बाबा मलाई त्यही गीत चाहिन्छ है, आमा मलाई त्यही गीत चाहिन्छ, यस्तो खालको होइन भने भत्काइदिन्छ बाख्राको खोर पनि। यस्तो खालको अवस्था छ अहिले। तर प्रिय हाम्रो मन्दिरमा त्यो नहोस् है, त्यो नहोस्। त्यस पछाडि याकुब लेआ र राहेलको विवाह चाहिँ त्यहाँनिर प्रेम विवाहको रूपमा हामी लिन सकिन्छ बाइबलमा। याकुब लेआ र राहेलका कुराहरू चाहिँ प्रेम विवाहका कुराहरूमा लिन सकिन्छ। त्यसरी हामी विवाह गर्न सक्छौँ। र प्रेम विवाह भन्दाखेरि पनि संसारको धेरै प्रेमका कुराहरू गर्दाखेरि विवाहभन्दा अगाडि पनि उनीहरू सँगै बस्ने, सँगै खाने, सँगै रहने कुराहरू होइन, एउटा शारीरिक सम्बन्धका कुराहरू पनि जान्छन् संसारको मान्छेहरू। हाम्रो विवाह प्रेम विवाह त्यस्तो हुँदैन, पवित्र विवाह हुनुपर्छ होइन। हाम्रो प्रेम चाहिँ यदि हो भने पनि पवित्र, एकले अर्काले चाहने, कुराकानी गर्न, त्यो पाप होइन। र प्रेम भन्दा राति राति पनि सँगै बस्ने होइन, एउटै कोठामा रहने, यस्तो खालको भए राम्रो हुँदैन। क्रिस्चियन विवाह प्रेम विवाह त हुनुपर्छ, तर त्यस्तो खालको विवाह प्रेम विवाह हुनु हुँदैन है। त्यो चाहिँ परमेश्वरको अगाडि गम्भीर कुरा हो। त्यसकारण आज यी सबै कुरा म किन भन्दैछु त, वचन अति महत्त्वपूर्ण छ। आज यो वचनहरू हामी पालन गर्नु अति जरुरी छ।